कृष्णसार एफएम, यो कृष्णसार एफएम, यो कृष्णसार एफएम, यो कृष्णसार एफएम, यो कृष्णसार एफएम 94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। अब प्रस्तुत छ पश्चिम डायरी। नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरूबाट। खुल्ला रूपमा पेट्रोलियम पदार्थ बिक्री रोक निर्णय कार्यान्वयनमा चुक्दै बाँके प्रहरी, बाँकेमा मसुर खेती प्रबन्धनका लागि गैर सरकारी संस्थाको चासो। बाँकेमा मानव अधिकारका सवालमा छलफल, बाल सुधार गृहका समस्या समाधानमा जोड, नेपालगञ्जबाट गर्न लागि मान सरोवर उडान प्रभावित। खजुरा वडा नम्बर 5 मा बनेको नयाँ भवन प्रयोगमा नआउँदै जीर्ण, नेपालगञ्जका 7 स्थानहरू फ्री वाइफाई जोन घोषित। र समृद्ध कोहलपुरका लागि बाँकेका जनप्रतिनिधिहरू एकजुट, नेपालमा भ्रष्टाचार घटे, भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीको 110औं स्थानमा। शुद्ध ताजा चिया, घरमै आयो बगानको मिठो मिठो चिया, 100% ताजा प्रशोधित चिया, कडा रङ मिठो स्वादको, दाना र धुलो दुबै, मुना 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 चिया, मुना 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 चिया, मुना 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 चिया। पश्चिम डायरी सुरु गरौं। खुला रूपमा पेट्रोलियम पदार्थ बिक्री रोक निर्णय कार्यान्वयनमा चुक्दै बाँके प्रहरी भन्ने प्रसङ्गबाट। नेपाल प्रहरीले पेट्रोलियम पदार्थलाई खुला रूपमा बोतल र जर्किन लगायतका सामग्रीमा बिक्री नगर्न र सिधै सवारी साधनमा भर्न आग्रह गरेको एक साता भएको छैन। अति प्रज्वलनशील पदार्थ पेट्रोलियम पदार्थ खुला रूपमा बिक्री वितरण गर्दा असुरक्षा बढेकाले उक्त निर्णय गरिएको थियो। केही दिन अगाडि नयाँ बानेश्वर स्थित संसद भवन अगाडि इलामका प्रेमप्रसाद आचार्यले शरीरमा पेट्रोलियम पदार्थ खन्याएर आगो लगाएका थिए। सोही घटना भएपछि असुरक्षा भएको भन्दै प्रहरीले खुला रूपमा बिक्री वितरण रोक लगायो। तर उक्त निर्णय जिल्ला स्तरमा कार्यान्वयन नहुँदा कोहलपुरमा दुःखद घटना निम्तिएको छ। कोहलपुर 2 शक्तिनगरका भानुभक्त विकले श्रीमती र 2 वर्षीय छोरा प्रिन्सलाई पेट्रोल छर्केर आगो लगाइदिए। उक्त आगोबाट प्रिन्सको मृत्यु भइसकेको छ भने गङ्गा सिकिस्त अवस्थामा रहेकी छिन्। श्रीमानले पेट्रोलमा छर्केर आगो लगाएको कोहलपुर 2 शक्तिनगरकी गङ्गा विकलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। शरीरको करिब 20% भाग जलेकी विकको थप उपचारका लागि काठमाडौँ स्थित टिचिङ अस्पतालमा पठाइएको हो। यता बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बिक्री वितरण नगर्न नेपाल प्रहरीले अनुरोध गरेको छ। यहाँ समेत यस घटनाले हामीलाई समेत सचेत गराएको छ। हामी देखिएका र भेटिएकालाई कारबाही गर्छौँ, नियन्त्रणको प्रयासमा रहेका छौँ। कोहलपुरको हकमा पछिल्लो समय केही कम भएको छ, डिएसपी ऐन बहादुर मल्लले भन्नुभयो। आजको मिसन टुडेमा सुभाकर विश्वकर्माले खबर लेख्नु भएको छ। नेपालमा मसुरो बालीको प्रवर्धन गर्न प्रयास थालिने सङ्केत देखिएको छ। नेपालमा दिन प्रतिदिन मसुरो बालीको खेती खस्कोद अवस्थामा रहेको र त्यसलाई पुनः प्रवर्धन गर्न आवश्यक रहेको एक कार्यक्रमका सहभागीले जोड दिएका छन्। नेपालमा मसुरो बालीलाई वृद्धि गर्नका लागि अमेरिकाले सहयोग गर्न इच्छुक रहेको एक कार्यक्रममा जानकारी दिइएको छ। मङ्गलबार अमेरिकामा रहेको मिशिगन र पर्ड्यू युनिभर्सिटीका प्रोफेसरहरूका साथै युएसएडका प्रतिनिधि समेत रहेका उनीहरू नेपालमा मसुरो बालीलाई व्यापक बनाउन इच्छुक देखिएका हुन्। बाँकेको खजुरामा रहेको कोसेली बाली अनुसन्धान कार्यक्रममा भएको व्यापक छलफलपछि उनीहरू नेपालमा मसुरो बालीको विस्तार गर्न इच्छुक रहेका हुन्। कोसेली बाली अनुसन्धान कार्यक्रमले आयोजना गरेको छलफल कार्यक्रममा मसुरो बालीका सम्बन्धमा संयोजक डाक्टर राजेन्द्र राईले छलफलका लागि आफ्नो प्रस्तुति दिनुभएको थियो। मसुरो बालीको सम्भावना, समस्या, उपलब्ध जातका
बारेमा डाक्टर दराईले जानकारी गराउनु भएको थियो। सेन्टर फर अर्बन एन्ड इन्डस्ट्रियल एन्टोमोलोजीका जोन विलियम वेडेनड्रप, जोन भी ओस्मुन एन्डोविद चेयर इन अर्बन एटोमोलोजी, बेरी रोबर्ट पिटेन्ड्रिग, डेभिड डिन्युर र जोसेफ हुइसेङ लगायतले मसुरो बालीका सम्बन्धमा व्यापक रूपमा छलफल गर्नुभएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। यस्तै नेपालगञ्जको रानी तलाउ मण्डी थोक तथा खुद्रा तरकारी बजारमा बिक्री वितरण भइरहेको टमाटरमा अत्याधिक विषादी फेला परेको छ। रानी तलाउ तरकारी मण्डीमा खान अयोग्य टमाटर फेला परेपछि उक्त तरकारीलाई नष्ट गरिएको छ। खजुरा मनोकामना पाक एक किसानले उत्पादन गरेको टमाटरमा अत्यधिक विषादी प्रयोग भएको पाइएको हो। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ नेपालगञ्जले मङ्गलबार बिहान गरेको परीक्षण गर्दा टमाटरमा विषादी भेटिएको हो। प्रयोगशालाका नाप्रास ल्याब व्यय गौरव गौधरीले बिहान 11 बजेतिर मण्डीबाट टमाटर परीक्षण गर्न नमुना लगेकोमा विषादी भेटिएको थियो। लिएको नमुनामा 52% विषादी भेटिएको ल्याब व्यय चौधरीले जानकारी दिनुभएको छ। बाँकेको खजुरा गाउँपालिकाले निर्माण गरेको नयाँ भवन सञ्चालनमा नआउँदै जीर्ण अवस्थामा पुगेको छ। खजुराको वडा नम्बर 5 स्थित निर्माण गरिएको भवन सञ्चालनमा नआउँदै जीर्ण अवस्थामा पुगेको हो। खजुरा गाउँपालिकाका निवर्तमान अध्यक्ष किस्मत कुमार कक्षपतिको कार्यकालमा निर्माण गरिएको उक्त भवनलाई सञ्चालनमा ल्याउन नसक्दा जीर्ण बन्दै गएको छ। सुरुमा प्राविधिक विद्यालय बनाउने योजनाले निर्माण थालिएको उक्त भवनपछि एक स्थानीय तहमा एउटा मात्र प्राविधिक धारको विद्यालय सरकारले सञ्चालनको अनुमति दिने भएपछि खजुरामा पहिले नै 2वटा प्राविधिक धारका विद्यालय रहेकाले उक्त योजनामा पालिका पछि हट्न परेको थियो। पछि उक्त भवनलाई मुस्लिम छात्र पढाउने गरी विद्यालय सञ्चालन गर्ने उद्देश्य बोकेर गाउँपालिकाले भवन निर्माण गरेको भए पनि अहिलेसम्म त्यसतर्फ थप प्रगति भने हुन सकेको छैन। वडा नम्बर 5 मा रहेको भानुमाविको 6-7 कट्ठा क्षेत्रफलमा रहेको उक्त 2 तले भवनको संरक्षण र सञ्चालनमा पालिकाले चासो नदिँदा अलपत्र जीर्ण बनेको स्थानीय बताउँछन्। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जका 7 स्थानमा फ्री वाइफाई जोन बनाएको छ, जसको शुभारम्भ मङ्गलबार औपचारिक कार्यक्रमको बीच गरिएको थियो। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्कसँगको सहकारीमा उपमहानगरपालिकाले निःशुल्क वाइफाई सेवा सुरु गरेको जानकारी दिएको छ। अन्य स्थानमा पनि फ्री वाइफाई जोन बनाउने योजनामा रहेको उपमहानगरले हाल 7 स्थानमा कार्यान्वयनमा ल्याएको हो। बिपी चोक, धम्बोजी चोक, चौलिका चोक, सेतुबिक चोक, पुष्पलाल चोक, कारकादो चोक र भेरी अस्पताल क्षेत्रलाई फ्री वाइफाई जोन बनाइएको सूचना प्रविधि शाखा प्रमुख घनश्याम वर्माले बताउनुभयो। नगरलाई सूचना प्रविधि मैत्री बनाउँदै सर्वसाधारणलाई निःशुल्क इन्टरनेटको सुविधा दिने उद्देश्यले हाललाई केही मुख्य चोकहरूमा लक्षित गरी फ्री वाइफाई निःशुल्क चलाउने व्यवस्था गरिएको नगर प्रमुख प्रशान्त विष्टले बताउनु भएको छ। कोहलपुर समृद्धिका लागि एकजुट हुनुपर्नेमा बाँकेका सांसदहरूले जोड दिएका छन्। जिल्लाको दोस्रो ठूलो सहर तथा 3 प्रदेशको ट्रान्जिट पोइन्टका रूपमा रहेको कोहलपुरको वृहत विकासका लागि आफूहरू कटिबद्ध रहेको उहाँहरूको भनाइ छ। मङ्गलबार कोहलपुर नगरपालिकाद्वारा आयोजित बाँकेबाट प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचित सांसदहरूलाई बधाई ज्ञापन कार्यक्रममा बोल्दै सांसदहरूले कोहलपुरको विकासका लागि योजनाका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उक्त अवसरमा बोल्दै बाँके निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्य ढकालले कोहलपुरलाई नयाँ सहरको रूपमा विकसित गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। त्यसका लागि गुरुयोजना बनाएर अघि बढ्न सकिने उहाँको भनाइ छ। यसमा स्थानीय सरकारले उचित पहल कदमी लिनुपर्ने र सोको लागि आफू जनप्रतिनिधिका रूपमा भूमिका खेल्न तयार रहेको बताउनुभयो। बाँकेको विकासका लागि जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि बीच एक भएर अघि बढ्ने सहमति भएको पनि उहाँले जानकारी दिनुभयो। त्यसै अनुसार कोहलपुर क्रिकेट मैदान निर्माण, चपरगौडी निबुवा खड्कवार हुँदै घुइयाबारी सडक निर्माण र कोहलपुरलाई शैक्षिक हब बनाउने योजनालाई अघि सारिएको प्रतिनिधि सभा सदस्य ढकालले बताउनुभयो। यस्तै प्रतिनिधि सभा सदस्य आशा विकले समग्र बाँकेको विकासका लागि बाँकेबाट निर्वाचित सांसदहरू एक हुनुपर्ने बताउँदै आफूहरू त्यही अनुसार अघि बढेको बताउनुभयो। आजको मिसन टुडे खबर लेखिएको छ। पश्चिम डायरीमा विशिष्टीकृत सेवा विस्तारपछि खजुरा स्थित क्यान्सर अस्पतालमा बिरामीलाई सहज,
टाढा जाँदा त समस्या भयो, हात खुट्टा सुन्ने, बिमारीका गाह्रो भयो, उल्टी बोमेट हुने गाह्रो हुने, त्यही भएर अनि हामी नजिकै हुँदाखेरि सजिलो होला, बिमारीको लागि सुविधा भन्नाले यता गरेको। यहाँ पनि ठिकै छ, राम्रो छ हाम्रो लागि। लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ संसार एफएमको साथमै रहनुहोला। कान्छी छोरालाई सन्चो भयो? अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब 1 हप्तापछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले। अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जान? पैसा त छैन दाइ। यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ? अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन। म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि। साँच्ची हो र दाइ? लौ, दाइको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाइलाई चाहिँ बिर्सने होइन नि। हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ? हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिन। मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्नु भनेर आएको। यस्तो काम गर्दिन म। रमेश दाइले बोलाइदिनु न, म घर जान्छु। दुबई जान्छेस? तेरो रमेश दाइलाई 50,000 तिरेर तलाई खरिदेछम। अब त्यति पैसा नौसुलेसम्म कहाँ जान्छेस? यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र गुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ। कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145 मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला। आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश। नेपाल घरेलु तथा साना उद्योग बचत सहकारी संस्था लिमिटेडको 15औं साधारण सभामा उपस्थिति हुने बारेको सूचना। यस नेपाल घरेलु तथा साना उद्योग बचत सहकारी संस्था लिमिटेडको मिति 2079 मंसिर 24 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार यस संस्थाको 15औं वार्षिक साधारण सभा निम्न मिति, स्थान र समयमा छलफल गर्नुपर्ने भएकाले उपस्थितिको लागि सादर अनुरोध गर्दछौं। साधारण सभा हुने मिति, स्थान र समय यही माघ 21 गते शनिबार। स्थान स्वस्ति कटेज, सुर्खेत रोड, धम्बोजी, नेपालगञ्ज। समय बिहान 11 बजे। नोट, आते जाते खर्च बापत उपस्थिति शेयर सदस्यलाई रु 200 दिने व्यवस्था छ। सचिव गणेश प्रसाद पाठक, नेपाल घरेलु तथा साना उद्योग बचत सहकारी संस्था लिमिटेड, नेपालगञ्ज उपमहानगरपालिका 18, कारकादो, बाँके। फोन नम्बर 081 530 359। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार.fm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले सेवा विस्तार गर्दै गएपछि बिरामीलाई सहज हुनुका साथै बिरामीको चाप समेत बढेको छ। विक्रम सम्वत 2074 सालबाट सेवा सुरु गरेको अस्पतालले आफ्नो विशिष्टीकृत सेवालाई प्रभावकारी बनाउँदै लगेपछि बिरामीलाई सहज भएको अस्पतालले जनाएको छ। सेवालाई प्रभावकारी बनाएपछि अन्य स्थानबाट पनि क्यान्सरका बिरामीहरू रिफर भएर आउने गरेका छन्। सहकर्मी सम्मु थारूको एक रिपोर्ट। बाँकेको खजुरा स्थित सुशील कोइराला पर्खर क्यान्सर अस्पतालमा अहिले दैनिक करिब 100 जना बिरामीहरू उपचारको लागि आउने गरेका छन्। भरतपुर, काठमाडौँ तथा लखनऊबाट पाउने सेवा यसै अस्पतालबाट पाउन थालेपछि पश्चिम नेपालका बिरामीहरू सेवा लिन थालेका छन्। कैलाली लम्कीचुहाका हर्का बहादुर लामिछाने मगरले नजिकै रहेको अस्पतालबाट उपचार सेवा लिन पाउँदा टाढा जाने बाध्यता हटेको बताउनुभयो। एकदम मलाई त्यो नजिक हुँदाखेरिमा सहज भइरहेको छ। टाढा भइदिएको भए अब जान आउन पनि पैसा धेरै खर्च लाग्ने थियो। लगभग 2.5-3 घण्टामा गाडी बुकिङमा आएको लगभग हामीहरू अब 2.5 घण्टामा पुग्यौँ भनौँ खजुरा। दुःख अब टाढा जान कहाँ जानु पर्थ्यो, इन्डियातिर जानु पर्थ्यो कि चितवनतिर जानु पर्थ्यो कि काठमाडौँतिर जानु पर्थ्यो कि उपचारको लागि उपचार नगरे नहुने
अब रोग पत्ता लागिसकेपछि यहाँ हुँदाखेरिमा एकदम ठिकै नै छ। अस्पतालबाट नै क्यान्सर सम्बन्धी सम्पूर्ण आवश्यक उपचार सेवा उपलब्ध भएपछि अहिले भरतपुर, काठमाडौँ तथा भारतको लखनऊसम्म पुग्नुपर्ने बाध्यता टर्दै गएको छ। सेवा सुविधा राम्रो भएपछि काठमाडौँ र भरतपुर लगायतका अस्पतालले पनि खजुरा क्यान्सर अस्पतालमा बिरामी रिफर गर्न थालेका छन्। यसअघि भरतपुरमा श्रीमानको उपचार गराउँदै आउनुभएका बाँके गाभरका भीमफा रोकाईले आफ्नै ठाउँमा उपचार सेवा उपलब्ध भएपछि अहिले खजुरामै उपचार गराइरहेको बताउनुहुन्छ। हाम्रो क्यान्सर रोग लागेर भरतपुर गएका थियौँ। भरतपुर जाँदाखेरि 2टा किमो चाहिँ त्यहीँ चरायौँ। त्यहाँ पछि उताबाट टाढा भएर हामी चाहिँ यता नजिक हुन्छ कि सुविधा भनेर यता आएको। हामी यता पनि ठिकै छ आजसम्म त। अब त्यहाँको सेवा चाहिँ यहीँ पाइरहेको छ, ठिकै नजिक छ। टाढा जाँदा त समस्या भयो, हात खुट्टा सुन्ने बिमारीका गाह्रो भयो, उल्टी बमेट हुने गाह्रो हुने, त्यही भएर अनि हामी नजिकै हुँदाखेरि सजिलो होला बिमारीको लागि सुविधा भन्नाले यता गरेको। यहाँ पनि ठिकै छ, राम्रो छ हाम्रो लागि। सुशील कोइराला पर्खर क्यान्सर अस्पतालले आफ्नै सेवालाई थप विस्तार गर्दै ओपीडी, इमर्जेन्सी, किमोथेरापी लगायतको उपचार सेवा दिँदै आएको छ। रोग परीक्षणका लागि एक्सरे, प्याथोलोजी सम्बन्धी सम्पूर्ण सेवा पनि अस्पतालभित्रै हुने गरेको छ। क्यान्सर रोगका बिरामीको सेकाइका लागि लिनायक मेसिन जरान प्रक्रियामा रहेको छ। सो मेसिन सञ्चालनमा आयो भने थप बिरामीको चाप बढ्ने बताउनुहुन्छ अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्ल। हामी खास गरी यही चाहिँ सेकाइको मेसिन, रेडिसन मेसिन नभएकै कारणले गर्दा हामीले भरतपुर, काठमाडौँ पठाउने परिस्थिति थियो होइन। हामी किमोथेरापीको सेवा थियो हामीसँग होइन। अब किमोथेरापी, हामी ब्राकेथेरापीको सेवा थियो होइन। अब यसो सेवाहरू हुन्थ्यो। अब यो आउने बित्तिकै त लगभग अब बढ्ने 200-300 दैनिक 200-300 चाहिँ बढ्ला मलाई लाग्छ। किन भन्दा म टेक्निकल पर्सन त होइन, प्राविधिक मान्छे होइन, तर पनि मैले बुझेको यसलाई 200-300 चाहिँ बढ्छ। किन भन्दा यो सेवा लिने मान्छेहरू धेरै हुन्छन् होइन। हामीले चाहिँ अपरेसन गर्ने बित्तिकै सेकाइको सेवा दिनुपर्ने हुन्छ। सेकाइको सेवा दिने क्रममा हामीले चाहिँ 200-400 चाहिँ बढ्छ। खजुरामा रहेको सुशील कोइराला पर्खर क्यान्सर अस्पताल भरतपुर पछिको पश्चिम नेपालको ठूलो अस्पताल हो। क्यान्सर रोगका बिरामीलाई विशिष्टीकृत सेवा दिनका लागि यो अस्पताल सञ्चालनमा आएको हो। अस्पतालको स्तर उन्नति गरी पूर्ण रूपमा सुविधा सम्पन्न बनाउन जनशक्तिलाई परिचालन गरी पश्चिम नेपालमा क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार सेवा दिनका लागि सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। रेडियो रिपोर्टपछि अब फेरि समाचारको पालो। हालै बाँके सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य र बाँकेका अधिकारकर्मी बीच मानव अधिकारका विभिन्न सवालमा मंगलबार छलफल भएको छ। छलफलमा मुद्दाको स्वच्छ सुनवाई, बाल न्याय, उपभोक्ता अधिकारको संरक्षण, बजार अनुगमन लगायतका विषयमा छलफल भएको। छलफलमा संलग्न अधिकारकर्मी वसन्त गौतमले जानकारी दिनुभयो। छलफलमा जिल्ला प्रशासन कार्यालयबाट मुद्दाको सुनवाई गर्दा स्वच्छ सुनवाई व्यवस्था गरिनुपर्ने, बाल सुधार गृहमा देखिएका समस्या समाधानका लागि एक व्यवस्थापन समिति गर्दा उपयुक्त हुने सुझाव अधिकारकर्मीले दिएका छन्। छलफलमा उप अधिकारकर्मीहरू वसन्त गौतम, प्रभात कुमार ठकुरी, बलबहादुर चन्द लगायतको सहभागिता रहेको थियो। आजका पत्र पत्रिकामा खबर लेखिएको छ। बाँकेको नेपालगञ्जबाट पहिलोपटक गर्न लागि चीनको कैलाश मानसरोवरको दूरदर्शन यात्रा प्रभावित भएको छ। भारतीय टुर अपरेटर, पत्रकार र नेपाली पर्यटन व्यवसायी, प्रहरी प्रशासन प्रमुख सहितको टोली सोमबार बिहान 8 बजे नेपालगञ्जबाट हुम्ला क्षेत्रबाट मानसरोवरको माउन्टेन फ्लाइटका लागि बुद्ध एयरमा उडेको थियो। जहाज 40 मिनटमै पुनः नेपालगञ्ज विमानस्थलमा अवतरण गराइएको थियो। बुद्ध एयरका पाइलट रवि श्रेष्ठका अनुसार नेपालगञ्जबाट उडेको जहाज सुर्खेत र दैलेखको सीमा क्षेत्रबाट फर्किएको हो। 23,000 फिट माथि उडे पनि कैलाश मानसरोवरलाई बाक्लो कुहिरोले ढाकेकाले जहाज सुर्खेतभन्दा अगाडि नगएर नेपालगञ्ज फर्काइएको पाइलट श्रेष्ठले प्रश्न पार्नुभयो। पाइलट श्रेष्ठले भन्नुभयो, कैलाश मानसरोवरमा बाक्लो कुहिरो लागेको थियो, जुन उत्तरतिरबाट शिफ्ट भइरहेको देखेपछि हामीले जहाज फर्काएका हौं। पश्चिम नेपालका पर्यटकीय महत्त्वपूर्ण गन्तव्यहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले आइतबारदेखि नेपालगञ्जमा सुरु भएको वेस्टर्न ट्राभल मार्ट फेम ट्रिप विथ सेल्स मिसनको अवसरमा 9 जना भारतीय पत्रकार सहित 36 जना भारतीय ट्राभल एजेन्ट्स एसोसिएसन अफ इन्डिया सँगै नेपाली टोलीलाई कैलाश मानसरोवरको दूरदर्शनमा लगिए पनि मौसमका कारण यात्रा सफल नभएको मार्ट संयोजक श्रीराम सिग्देलले बताउनु भएको छ। आजको अन्नपूर्ण पोस्टमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। दादुरा रोग र रोकथामका उपायबारे जानकारी
दादुराको परिचय। दादुरा भाइरसबाट सर्ने एउटा खतरनाक सरुवा रोग हो। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वास तथा हाच्छ्यु गर्दा सर्दछ। दादुराको कारणबाट निमोनिया, झाडा पखाला तथा कुपोषणका कारणले शिशुहरूको मृत्यु हुने गर्दछ। यो रोग सबै उमेरका मानिसहरूमा लाग्न सक्दछ। बच्चाहरूमा यसले बढ़ी असर गर्दछ। यो रोग खोप नलगाएको बच्चाहरूमा सजिलै र छिट्टै सर्न सक्दछ। तर यसको विरुद्ध दादुराको खोप दियो भने यस रोगबाट बच्न सकिन्छ। दादुरा रोगका चिन्ह तथा लक्षणहरू: ज्वरो आउनु, शरीरमा बिमिरा, डाबर आउनु, आँखा रातो देखिनु, खोकी लाग्नु, नाकबाट सिंगान बग्नु, रुगाखोकी लाग्नु। दादुराको बिरामी पत्ता लागेमा गरिने उपचार तथा व्यवस्थापन: शंकास्पद बिरामीहरूको लक्षण देखा परेमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने, महामारी फैलिन नदिन शंकास्पद बिरामीहरूलाई आइसोलेसनमा राख्ने, उमेर अनुसार भिटामिन ए को 2 मात्रा खुवाउने, खानपान तथा हेरचाहमा ध्यान पुर्याउने, रोग सर्नबाट बचाउने उपायहरू जस्तै मास्क लगाउने, सरसफाईमा ध्यान दिने र सामाजिक दूरी कायम गर्ने। यस रोगका रोकथामहरू: 9 महिना र 15 महिनाका बच्चाहरूलाई समयमा नै दादुरा रुबेला मिश्रित 2 मात्रा खोप अनिवार्य लगाएमा यो रोगबाट बचाउन सकिन्छ। 5 वर्ष मुनि बाल बालिकाहरू दादुरा रुबेला खोप लगाउन छुट भएमा नजिकको स्वास्थ्य संस्थामा खोप लगाउने। दादुरा रुबेला भएको बिरामीको सम्पर्कबाट टाढा रहने। 6 महिनादेखि 5 वर्षसम्मका बाल बालिकाहरूलाई वर्षको 2 पटक वैशाख र कार्तिक महिनामा भिटामिन ए क्याप्सुल खुवाउने। बाल बालिकाहरूलाई कुपोषण हुनबाट बचाउन पोषिलो खानेकुराहरू खुवाउने र सरसफाईमा ध्यान दिने। दादुराको प्रकोप फैलिरहेको हुनाले यही माघ 17 गतेदेखि 20 गतेसम्म बैजनाथ गाउँपालिकाका खोप केन्द्रहरूमा 6 महिनादेखि 15 वर्षसम्मका बाल बालिकाहरूलाई दादुराको खोप लगाइने जानकारी गराउँदछौ। स्वास्थ्य कार्यालय बाँके तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश। पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 7980 का लागि बीबीएस 4 वर्षीय बीएडमा भर्ना खुल्यो। सुविधा: अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मंगल प्रसाद महिला कलेज नेपालगञ्ज 8, सम्पर्क फोन नम्बर 081 531 373 र 98 580 21 554। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल भ्रष्टाचार हुने मुलुकमध्ये 110औं स्थानमा पुगेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा कुल 100 अङ्कमा 34 अङ्क प्राप्त गरेको छ। विश्वभरका 180 मुलुकहरूमा नेपाल 110 मा पुगेको हो। विश्वभरि गरिएको अध्ययनमा नेपाल भ्रष्टाचार कम गर्न सकेको देखिँदैन। यो गत वर्षको तुलनामा 1 अङ्क मात्रै बढी हो। भ्रष्टाचारको अवस्था हेर्दा नेपालमा स्थिर देखिएको छ। भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपालको अङ्क 33 117औं स्थान रहेको थियो। नेपालको अङ्कमा केही सुधार भए पनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको छ। दक्षिण एसियामा भुटान कम भ्रष्टाचार गर्ने मुलुक ठहरिएको छ। दक्षिण एसियामा नेपाल 5औं स्थानमा छ। विश्वभरि हेर्दा विगतका वर्ष जस्तै डेनमार्क सदाचारी मुलुक ठहर भएको छ। यस वर्ष सूचाङ्कलाई डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 स्थान प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। आजको दैनिक नेपाल मिसन टुडेमा खबर लेखिएको छ। कर्णाली प्रदेशमा कुष्ठरोगीको संख्या घट्दो क्रममा रहेको छ। कर्णाली प्रदेशमा 7 वर्षमा 644 नयाँ कुष्ठरोगी फेला परेका छन् भने हाल 84 जना कुष्ठरोगीका बिरामी उपचारमै रहेका छन्। आर्थिक वर्ष 2072-73 देखि आर्थिक वर्ष 78-79 सम्म 7 वर्षको अवधिमा प्रदेशभर सो संख्यामा कुष्ठरोगका बिरामी फेला परेको समेत निर्देशनालयले जानकारी दिएको छ। प्रदेशका 10 जिल्लामा गरी 84 जनाले उपचार गराउँदै आएको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार सुर्खेतमा 15 जना, दैलेखमा
12 जना, सल्यानमा 11, रुकुम पश्चिममा 11, जाजरकोटमा 11, जुम्लामा 10, कालीकोटमा 8, हुम्लामा 2, डोल्पामा 2 र मुगु जिल्लामा 2 जना बिरामी रहेको स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशका क्षयकुष्ठ अधिकृत पदम बहादुर केसीले जानकारी दिनुभएको छ। चौथो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्राविधिक व्यापार एवं पर्यटन महोत्सव 2079 को आज बुधबार 9 दिन ज्योति मगरको गीतदेखि सृजना गुरुङको नृत्यसम्मका आकर्षण रहने कार्यक्रम तालिका सार्वजनिक गरिएको छ। आयोजक घरेलु तथा साना उद्योग महासंघ बाँकेका अनुसार गायिका उमादेवी खनाल आफ्ना प्रस्तुतिका लागि पुग्दै हुनुहुन्छ। आयोजनामा कुस्ती प्रतियोगितादेखि लुम्बिनी प्रदेश स्तरीय नृत्य प्रतियोगिता जारी रहेको आयोजकले जनाएको छ। मंगलबार महोत्सवको मञ्चमा चर्चित डान्सर रुबिना अधिकारी र आरुषी मगरको परिवारलाई आयोजकले सम्मान गरेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकीकी अध्यक्ष मधुकुमारी खड्का र शिवालय सेक्युरिटी एन्ड मल्टिपल प्रपोज कम्पनी प्रणालीका अध्यक्ष भक्तबहादुर थापाले रुबिना र आरुषीका मातापितालाई औपचारिक रूपमा सम्मान गर्नुभएको हो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचारको पालो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू अनुकूलको राष्ट्रपति बनाउन लागेको समाचार आएको छ। यो साँचो हो भने सरासर गलत छ। राष्ट्रपतिले के काम संविधान सम्मत हो के होइन भनेर छुट्याउन नसक्ने हो भने समस्या आउँछ। विगतमा राष्ट्रपति भएको व्यक्ति समस्याको कारण होइन, तिनलाई आफू अनुकूल बनाउन चाहने दलका नेताहरूमा समस्या छ। त्यसैले अब राष्ट्र र जनताहित चाहने राष्ट्रपति चाहियो। राष्ट्रपतिकै कारण कतिपय अवस्थाहरूमा राजनीतिक घटनाक्रम मोडिएका छन्। आफ्नो इशारामा चल्ने राष्ट्रपतिले देश हित गर्न सक्दैन। त्यसकारण प्रधानमन्त्रीले यस्तो धारणा त्याग्नुपर्छ। राष्ट्रपति नियुक्त भइसकेपछि कुनै पनि व्यक्ति कुनै दलको रहँदैन र हुनु पनि हुन्न। दलको चस्मा लगाउने राष्ट्रपतिले जनहितमा काम गर्न सक्दैन भन्ने देखाइसकियो। आफ्नो पदको मर्यादा भुलेर दलहरूप्रति झुकाव देखाउने व्यक्ति राष्ट्रपति बन्न लायक हुँदैन। सारा नेपालले हाम्रो राष्ट्रपति भन्न सक्ने व्यक्ति त्यो पदमा पुग्नुपर्छ। त्यसैले प्रधानमन्त्रीज्यू हिजोका कमी कमजोरी सुधार्ने मौका छ, खेर फाल्नुहुन्न। पुरुषोत्तम घिमिरेले आजको कान्तिपुरमा आफ्नो विचार लेख्नु भएको छ। अब सम्पादकीय पालो। गम्भीर बिरामीले पनि उपचार नपाउने गरी मुलुकका ठूला अस्पतालहरूमै सघन उपचार कक्ष आइसियुमा बेड अभाव हुनुले हाम्रो सार्वजनिक स्वास्थ्य प्रणालीको दुरवस्था एउटा चित्र देखाउँछ। आइसियुमा बेड खाली नभएकै कारण तत्काल शल्यक्रिया गर्नुपर्ने समस्या लिएर अस्पताल पुगेका बिरामी समेत फर्कनुपर्ने अवस्था छ। एउटा मात्र नभएर सबैजसो सरकारी अस्पतालको यही हाल छ। जनसङ्ख्याको अनुपातमा अस्पतालहरूलाई स्रोत साधनबाट सुसम्पन्न नतुल्याउँदा नागरिकहरू चौतर्फी मारमा परेका छन्। त्यसैले एक त भएकै बेड र क्षमता अनुसार उपचार सेवा र व्यवस्थालाई चुस्त बनाउन कसरी सकिन्छ भन्नेमा अस्पतालहरूको ध्यान जानुपर्छ। त्यसका निम्ति स्वास्थ्य कार्यालय तथा सरकारले उचित निगरानी गर्नुपर्छ र अर्को अस्पतालको स्रोत साधन वृद्धिमा पनि उत्तिकै जोड दिनुपर्छ। स्वास्थ्यविदहरूका अनुसार 10,000 जना बराबर एउटा आइसियु बेड चाहिन्छ। यही आदर्श अनुसार अघि बढ्न नसके पनि सरकारले सक्दो सुधार भने गर्नैपर्छ। आइसियुमा बेड थपेर मात्र समस्या समाधान हुँदैन। यससँगै आवश्यक उपकरण जनशक्तिको जोहो पनि गर्नुपर्छ। त्यसका लागि सङ्घीय सरकारले नै व्यवस्थित योजना र बजेट अघि सार्नु पर्दछ। काठमाडौँका ठूला अस्पतालहरू मात्र होइन, सम्भव भएसम्म देशैभरिका अस्पतालमा यस्तो क्षमता बढाउनुपर्छ। जरुरी हुन्छ नागरिकले रहरले नभएर करले निजी अस्पतालको ढोका ढकढकाउनु पर्ने उदेक लाग्दो दुःख स्थितिको अन्त्य हुनु पर्दछ। ठूला अस्पतालमै आइसियु अभाव नहोस् शीर्षकमा आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। खुला रूपमा पेट्रोलियम पदार्थ बिक्री रोक निर्णय कार्यान्वयनमा चुक्दै बाँके प्रहरी। बाँकेमा मसुर खेती प्रबन्धनका लागि गैर सरकारी संस्थाको चासो। बाँकेमा मानव अधिकारका सवालमा छलफल। बाल सुधारगृहका समस्या समाधानमा जोड। नेपालगञ्जबाट गर्न लागि मान सरोवर उडान प्रभावित। खजुरा वडा नम्बर 5 मा बनेको नयाँ भवन प्रयोगमा नआउँदै जीर्ण। नेपालगञ्जका 7 स्थानहरू फ्री वाइफाई जोन घोषित। र समृद्ध कोहरपुरका लागि बाँकेका जनप्रतिनिधिहरू एकजुट। नेपालमा भ्रष्टाचार घटेन। भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीको 110औं स्थानमा। हवस् त पश्चिम डायरीका प्राविधिक साथी योगेशसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज माघ 18 गते बुधबार 1 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।